हेलो एन्ड नमस्ते साथीहरु, स्वागत छ तपाईलाई हाम्रो टेक सुजन च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेको छौं Realme Q2 को बारेमा। र यो Realme Q2 सिरिज चाहिँ छिट्टै नै लन्च हुनेवाला छ नेपालमा पनि र ग्लोबली नै लन्च हुनेवाला छ। र आजको यो भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु कि यो कहिलेसम्म चाहिँ लन्च हुन सक्छ र यसमा चाहिँ के कस्ता स्पेक्स छन् र कति प्राइससम्म चाहिँ यो लन्च हुन सक्छ भनेर चाहिँ म यो भिडियोमा भन्न गइरहेको छु। यदि तपाईहरु चाहिँ यो फोनमा इन्ट्रेस्टेड हुनुहुन्छ र यो फोनको बारेमा चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो पुरा हेर्दिनु होला। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा राख्दिनु होला। र साथीहरु अब चाहिँ भिडियो स्टार्ट गरौँ। र यो फोनको कुरा गर्दा चाहिँ यो चाहिँ चाइनामा पहिला लन्च भइसकेपछि मात्र ग्लोबलमा लन्च हुनेवाला चाहिँ छ। र चाइनामा चाहिँ 30 अक्टोबरमा चाहिँ यो फोन लन्च भइसकेको छ भनेपछि ग्लोबलमा पनि अब यो फोन छिट्टै लन्च हुनेवाला छ। र यो Q सिरिजको चाहिँ स्पेक्सहरु सबै लिक भइसकेको छ। र सबभन्दा पहिला यसको डिस्प्लेको कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईले 6.5 इन्चको चाहिँ LCD प्यानल देख्न सक्नुहुनेछ भने चाहिँ जसमा चाहिँ तपाईले 120 हर्ट्जको चाहिँ रिफ्रेश रेट पाउन सक्नुहुनेछ। र टच स्याम्पलिङको कुरा गर्दा चाहिँ 180 हर्ट्जको पनि टच स्याम्पलिङ रेट चाहिँ पाउन सक्नुहुनेछ भने चाहिँ अगाडि ग्लासमा चाहिँ प्रोटेक्सन चाहिँ गोरिल्ला ग्लासको प्रोटेक्सन चाहिँ दिएको छ। र अब यसको रिजोल्युसनको कुरा गर्दा चाहिँ त्यही फुल HD 1080p नै रहेको छ रिजोल्युसन चाहिँ भने चाहिँ यसको अब चिपसेटको कुरा गरौँ जसमा चाहिँ तपाईले मिडियाटेकको डायमेन्सिटी 800U भन्ने चिपसेट देख्न सक्नुहुनेछ जुन चाहिँ 7 नैनोमिटरमा चाहिँ फ्याब्रिकेट गरिएको छ भने चाहिँ यसको CPU को कुरा गर्दा चाहिँ अक्टा कोर CPU रहेको छ जसमा चाहिँ तपाईहरुको दुईवटा कोर रहेको छ परफर्मेन्सको लागि जसमा चाहिँ तपाईले Cortex A76 को कोर रहेको छ भने चाहिँ 6 वटा कोर रहेको छ 2 GHz मा क्लक गरेको Cortex A55 जसमा चाहिँ तपाईहरुको GPU को कुरा गर्दा चाहिँ Mali G57 को चाहिँ GPU रहेको छ। अब यसको RAM र ROM को कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईले दुईवटा भेरिएन्टको चाहिँ RAM देख्न सक्नुहुनेछ 4GB र 6GB को जसमा चाहिँ तपाईहरुको RAM टाइपको कुरा गर्दा चाहिँ LPDDR4X को चाहिँ RAM भेटाउन सक्नुहुनेछ भने चाहिँ यसको स्टोरेजको कुरा गर्दा चाहिँ only one भेरिएन्ट देख्न सक्नुहुनेछ जसमा चाहिँ तपाईले 128GB को चाहिँ UFS 2.1 मा स्टोरेज बेस्ड अन टाइप भएको चाहिँ स्टोरेज भेट्न सक्नुहुनेछ जुन चाहिँ वान अफ दी अलिकति बजेट रेन्जमा आयो भने चाहिँ निकै नै इम्प्रेसिभ कुरा हो। यो तपाईले यो फोन कस्तो लागेको छ तल कमेन्ट बक्समा चाहिँ भन्न नबिर्सनु होला। र अब अर्कोतिर जाम यसको सफ्टवेयरतिर यसमा चाहिँ तपाईले एन्ड्रोइड 10 मा चाहिँ रनिङ भएको Realme UI 2.0 अन टप देख्न सक्नुहुनेछ। र यसमा चाहिँ तपाईले सफ्टवेयरमा चाहिँ अन टपै देख्न सक्नुहुनेछ भने चाहिँ अब यसको मेन हाइलाइटिङ फिचर भनेको रियर क्यामेरातिर जाम। र यसमा चाहिँ तपाईले प्राइमेरी सेन्सरको कुरा गर्दा चाहिँ 48 मेगापिक्सलको चाहिँ प्राइमेरी सेन्सर दिएको छ भने चाहिँ 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड एंगलको लेन्स दिएको छ जसमा चाहिँ तपाईहरुको FOV भनेको 119 डिग्री सम्म छ साथै 2 मेगापिक्सलको चाहिँ म्याक्रो लेन्स पनि दिएको छ। र अब यसको फ्रन्ट क्यामेराको कुरा गरौँ यसमा चाहिँ तपाईले 16 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा पाउन सक्नुहुनेछ। र सेक्युरिटीको कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईले साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर पाउन सक्नुहुनेछ भने चाहिँ अब कनेक्टिभिटीको कुरा गर्दा यसमा चाहिँ तपाईले 5G सपोर्ट जस्तै Wi-Fi 6 Bluetooth 5.0 NFC GPS जस्ता थुप्रै कनेक्टिभिटीहरु चाहिँ देख्न सक्नुहुनेछ। र अब यसको मेन कुरा भनेको ब्याट्रीतिर जाम यसमा चाहिँ तपाईहरुले 5000 mAh को चाहिँ ब्याट्री देख्न सक्नुहुनेछ र साथै 18 वाटको चाहिँ फास्ट चार्जिङ सपोर्ट देख्न सक्नुहुनेछ। र अब यसको प्राइसको कुरा गरौँ यो चाहिँ नेपालमा लन्च हुने बेला Realme Q2 को प्राइस रहेको छ 4GB र 128GB भेरिएन्टको 24000 सम्म चाहिँ लन्च हुन सक्ने सम्भावना देखिन्छ भने 6GB र 128GB को चाहिँ 26000 सम्म चाहिँ लन्च हुन सक्छ। र यति प्राइसमा चाहिँ लन्च भयो भने चाहिँ भ्यालु फर मनी नै हुन्छ जस्तो लाग्छ किनभने अन्डर 26000 सम्म चाहिँ तपाईले 5G सपोर्टको फोन पनि देख्न सक्नुहुनेछ फ्युचर प्रुफ फोन पनि देख्न सक्नुहुनेछ भने चाहिँ वान अफ दी बेस्ट फोन नै बन्न जान्छ यो फोन यति प्राइसमा चाहिँ लन्च भयो भने। र अब यसको अवेलेबिलिटीको कुरा गरौँ यो चाहिँ नेपालमा लगभग नोभेम्बरको सेकेन्ड विक सम्म चाहिँ लन्च हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। र तपाईलाई चाहिँ यो फोन कस्तो लाग्यो तल कमेन्ट बक्समा चाहिँ भन्न नबिर्सिनु होला। र आजलाई यति नै साथीहरु हजुरहरुलाई भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक एन्ड शेयर पनि गरिदिनु होला। र यदि तपाईहरु चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला किनभने म यस्तै भिडियो दिनदिनै हालिराख्ने हुन्छु। र आजलाई यति नै साथीहरु हजुरहरुबाट म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।